यो तपाईले देखिराख्नु भएको फोटो मिराज ढुङ्गानाको जो चाहिँ जेनजीको अगुवाई गर्दै पहिला प्रस्तुत हुनुभएको थियो। अहिले चाहिँ उहाँ एकाएक हराउनु भएको छ र यो अर्को फोटो पनि हेर्नुहोस् त। यो फोटो मिराज ढुङ्गाना र साथीहरूले दुर्गा प्रसादलाई हाम्रो शान्तिपूर्ण आन्दोलनमा तपाईँ नयाँ दिनुहोस् भनेर भनेको। अब तपाईँले यो क्लिपहरू ध्यान दिएर हेर्नुहोस्। एक्ज्याक्टली हामी भलन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त, हामी नेपालले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दै उठाएको होइन। तपाईँले देखिहाल्नु होला यहाँनिर के भन्दैछ, अर्को हेर्नुहोस्। के गर्छु म, कसैलाई छोड्दिन। तपाईँहरूलाई भगवान कसम मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिन, म कसैलाई छोड्दिन होइन, म कसैलाई छोड्दिन है। अब जब आन्दोलन पनि सकियो, व्यापक धनजनको क्षति भयो, प्रधानमन्त्रीले राजीनामा दियो, सरकारले घुँडा टेकेपछि यी युवा मिडियामा आउन थाले। कहिले रुने, कहिले हाँस्ने, त कहिले एग्रेसिभ बोल्दै कसैलाई छोड्दिन, त कहिले कसैलाई थुतेर हान्छु, अझै युवाले गोली खान बाँकी छ भन्दै मिडियामा आउन थाले। एकाएक जेनजीको लिडर मै हो भनेर निस्किने मान्छे अब उसकै हातमा जान्छ सबै निर्णयको अधिकार पनि। त्यही भएर उसले सुशीला कार्कीलाई प्रधानमन्त्री चुनेर हर्क साम्पाङलाई पहिलेदेखि मन नपराउने कारणले यहाँनिर सुशीला कार्कीको खुट्टा समेत ढोकेछ। त्यस पछाडि आउँछ अर्को खेल। सुशीला कार्की प्रधानमन्त्री भएको दोस्रो दिनमै फेरि उसैले सुशीला कार्कीको राजीनामा माग्न थाल्छ। त्यस पछाडि आन्दोलन पनि हुन्छ। म एउटा के भन्न छोरी छैन, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको कि होइन, आज हजुर नै हामीसँग आएर बसिरहनु त हाम्रो खौसलाई गुवाउने खौसलाई के भन्न त हामी प्रधानमन्त्री पनि आफै चुन्ने, अनि प्रधानमन्त्रीले काम गर्न नपाउँदै फेरि पर्सिपल्टै आन्दोलन पनि थालिहाल्ने राजीनामाको माग गर्दै। त्यसो भने पहिला किन निर्णय नगरिकन प्रधानमन्त्री चुन्नु पर्यो? र यी व्यक्ति हुन् सुदन गुरुङ, जो चाहिँ हर्क साम्पाङ यो अवस्था म प्रधानमन्त्री बन्छु, यो देशलाई म सम्हाल्छु, यो अवस्थामा होइन इन्डियाले कब्जा गर्ला कि सेनाले राजा लिएर राख्ला कि सैनिक शासन लागू होला कि भन्ने अवस्थामा चाहिँ हर्क साम्पाङ काठमाडौँ गएर म लिड गर्न सक्छु भन्दा पनि उहाँले चाहिँ विश्वास नगर्नु भएको, जुन चाहिँ पुरानै रेसिपीको कारणले गर्दाखेरि। अहिलेको युवाहरूलाई के सुदन गुरुङले लिड गर्न सक्ला त? हामी जस्तो लाखौँ युवाहरूको मन जित्न सक्ला नि त सुदन गुरुङले भन्ने प्रश्न पनि आएछ यहाँनिर। जेसुकै भए पनि अहिले ऊर्जा मन्त्री चाहिँ राम्रो मान्छे चुनिनु भएको छ। ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। र अरू मन्त्रीहरू पनि छानिनु भएको छ, गृहमन्त्री सबै जो मन्त्री हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई। राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्। हामी युवाहरू यही भन्न चाहन्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि आफूलाई चित्त बुझेको नबुझेको कमेन्टहरू सभ्य भाषामा तल कमेन्ट गर्नुहोस्। हस्त, धन्यवाद।